कोरोना भाइरसका कारण स्थगित भएको फिफा विश्वकप र एसियन कपको छनौट अन्तर्गत दोस्रो चरणको खेल नयाँ मिति सार्वजनिक भएको छ। एसियाली खेलकुद फुटबल सङ्घ एएफसीले शुक्रबार खेल तालिका सार्वजनिक गरेको हो। नयाँ खेल तालिका अनुसार नेपालले आगामी असोज 22 गते चाइनिज ताइपेईसँग दशरथ रङ्गशालामा खेल्नेछ। त्यसको 5 दिनपछि अर्थात् असोज 27 गते अस्ट्रेलियासँग खेल्ने तालिका छ। कार्तिक 27 गते जोर्डनसँगको खेलेपछि नेपालको विश्वकप छनौट खेल समाप्त हुनेछ। छनौट अन्तर्गत नेपालले 3 होम म्याच खेल्न बाँकी छ। विश्वकप छनौटका यसअघिका 5 खेलमा नेपालले 4 हार र 1 जित निकालेको थियो। नेपालले एकमात्र खेलमा चाइनिज ताइपेईलाई 2-0 हराएको थियो। त्यसमा दुवै गोल अञ्जन विष्टले गरेका थिए। 5 राष्ट्र सम्मिलित समूहमा नेपाल 4 स्थानमा छ। धन्यवाद।